आज हामीले लिएर आएका छौँ नासु खरिदार अधिकृतको लागि यो जिके जुन सामान्य ज्ञान छ त्यो जुन धेरै सम्भावित प्रश्न हो किनभने हामीले बुकहरू बजारमा धेरै माध्यमबाट पाउँछौँ अब भन्न पनि धेरै छ मैले पनि रिकमेन्ड गर्छु हजुरलाई तुलखण्डका ज्ञानेश्वर भट्टराई र उहाँहरूको टङ्क केसीहरूको बुकहरू पढ्नु भनेर तर कति कुराहरू चाहिँ बुकहरूमा पनि समावेश गरेको हुँदैन त्यसको लागि अलिकति हजुरलाई गाइडेन्सको जरुरत हुन्छ जुन आज मैले लिएर आएको छु एकदमै महत्त्वपूर्ण र कति कुराहरू बुकहरूमा भेटाइँदैन तर लोकसेवाको लागि अति नै महत्त्वपूर्ण हुन्छ यस्ता सामग्रीहरू यस च्यानलमा पाउन सक्नुहुनेछ सब्सक्राइब गर्नुहोला र आजको यो सम्भावित प्रश्न पनि हेर्नुहोला एकदमै महत्त्वपूर्ण छन् र अब म लगातार असार साउनसम्म सम्भावित प्रश्नहरू लिएर आइरहन्छु हजुरहरू कन्टिन्यू दिनमा अथवा हप्तामा एकचोटि यो भिडियो हेर्नुभयो भने कम्तीमा पनि 5-6 क्वेसन एक्स्ट्रा मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई आउनुहोस् आजको यो भिडियो सुरु गरौँ कुन आर्थिक वर्षको बजेटदेखि लोपन्मुख जातिको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिएको थियो यो 66-67 रहेको छ यो चाहिँ आर्थिक वर्षमा लोपन्मुख जातिका लागि भत्ताहरूको व्यवस्था छ जसरी पनि हामीले अरू वृद्ध भत्ताहरू पाइन्छ विधवा भत्ता त्यसरी नै लोपन्मुख जातिको लागि पनि सुरुवात भएको थियो अब ट्र्याक क्वालिटिज भन्ने ठाउँ चन्द्रमा पर्छ भने चिनले सन् 2013 डिसेम्बर 14 चन्द्रमाको सतहमा अवतरण गरेको ठाउँलाई के भनिन्छ द वे अफ रेनबो यो अलिकति महत्त्वपूर्ण रहेको छ वायुमण्डलमा जलवापा कति मिटरको उचाइसम्म पाइन्छ भनेको जल कतिसम्म पाइन्छ भन्दाखेरि 7500 मिटर रहेको छ कपुरको देश भनेर ताइवानलाई चिनिन्छ भने बिहानी ताराको देश भनेर कुन देशलाई चिनिन्छ यो भनेको पपुवा युगिनी हो अब देशहरू धेरै खालका हुन्छन् कति कुराहरू हामीले सुनेको हुँदैन अप्ठ्यारो पनि हुनसक्छ पपुवा पुवा सम्झिने होइन बिहानीको तारा बिहान पुवा खाइयो भनेर सम्झिँदा पनि हुन्छ विक्रमसम्म 2053 असोज 4 पारित भएको महाकाली सन्धिमा निर्माण सम्झौता भएको 3 बाधाहरू कुन कुन हुन् शारदा टनकपुर पञ्चेश्वर बाँध हो यो चाहिँ बाँध हो बाँध भनौँ न महाकाली सन्धिको त्यतिखेरको बाँधहरू हुन् यो चाहिँ त्यसै गरी प्रदेश नम्बर 1 अस्थायी राजधानी विराटनगर कुन खोलाको किनारमा पर्दछ पक्राहा 18 शताब्दीतिर फ्रान्सेली समाजमा मध्यमवर्गीय मानिसलाई के भनिन्थ्यो बुर्जुवा भनिन्थ्यो मध्यमवर्गीयलाई बुर्जुवा भनिन्थ्यो सत्ता प्राप्त गरी शासन चलाएर राज्य सत्ता पुनः सोही वंशलाई हस्तान्तरण गर्ने महान लिच्छवी राजाको हुन् अंशु वर्मा यो एकचोटि आएको थियो यो चाहिँ नासुमा आएको थियो होला सायद योभन्दा अगाडि एकदम महत्त्वपूर्ण छ यो चाहिँ आफ्नो सत्ता चलायो भने फेरि त्यही पुरानै सत्ताको थियो उसलाई फिर्ता दिएर आफू हिँड्ने राजा किनभने आफू राजा हुँदाहुँदै कसैले पनि सत्ता छोड्न चाहँदैन तर उहाँले चाहनुभएको थियो त्यसैले गर्दा समावेश भयो विक्रमसम्म 2030 असार 25 सिंहदरबार आगो लागि भयो भने घन्टाघरमा कहिले आगो लागि भएको थियो अन्त 2038 वैशाख 29 र अर्को प्रश्न यहाँनिर सँगै आयो हिजो अस्ति पनि आएको थियो धेरैलाई थाहा हुन्छ असार 25 सिंहदरबार भयो भनेर आगो लागि भयो भनेर तर त्यतिखेर को प्रधानमन्त्री थिए भनेर आएको थियो इक्जाममा त्यो भनेको त्यतिखेरको प्रधानमन्त्री कृतिनिधि विष्ट थिए कृतिनिधि विष्ट भएको बेला सिंहदरबारमा आगो लागि भएको थियो यस्तो कुराहरू याद गर्नुपर्छ राजगुठी र दुनियाँ गुठी गरी गुठी दुई प्रकारका हुन्छन् अब भन्नुहोस् गुठी सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ धारा 290 अब यो के हुन्छ भन्दाखेरि हिजो अस्ति पनि गुठी सम्बन्धी एकदमै विवादास्पद कुराहरू आएको थियो त्यसैले गर्दा हामीले नेपालको संविधानमा एकचोटि त्यो कति रहेछ कुन धारामा छ भन्ने कुरा जान्नुपर्छ इक्जाम हुनुभन्दा अगाडि हाम्रो यो नेपालमा भएका समसामयिक गतिविधिहरूलाई निहाल्थ्यौँ हामीले र त्यो समसामयिक सम्बन्धी अब यदि संशोधन भयो संविधान भने अथवा कुनै पनि ऐन संशोधन भयो भने संविधानमा एकचोटि विचार गर्ने कुन धाराबाट त संशोधन भयो त अब यदि कुनै पनि प्रधानमन्त्रीलाई महाअभियोग लाग्यो सरी प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लाग्यो भने संविधानको कुन धारा अन्तर्गत अविश्वासको प्रस्ताव लाग्यो त्यो याद गर्नुपर्छ त्यो आउँछ इक्जाममा अनि 100 हो एक अनि महाअभियोग कसैले लाग्यो भने कुन धारामा छ त महाअभियोग संविधानको त्यो याद गर्नुपर्छ आएको छ यसरी नै अनि खरिदार नासुलाई त म धेरैचोटि भन्ने गर्छु मौलिक हक जतिको इम्पोर्टेन्स चाहिँ अरू कुनै पनि हुँदैन संविधानमा ठ्याक ठ्याक जान्ने हुनुपर्छ मौलिक हक चाहिँ अब धारा 25 कति के हो भन्दा सम्पत्तिको हक 38 के महिलाको हक
48 के नागरिक कर्तव्य यसरी टक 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 जान्ने हुनुपर्छ. 16 देखि 46 सम्मको मौलिक हक ठ्याक ठ्याक जान्नुपर्छ. त्यो चाहिँ सूत्रबद्ध तरिकाले संविधान अथवा युट्युबमा पनि भेट्नुहुनेछ. महर्षि वेदव्यासद्वारा रचित महाभारतको अर्को नाम के हो? पञ्चम वेद. कबीर 1500 वर्ष पुरानो मुस्ताङ स्थित करिब 1500 वर्ष पुरानो मुस्ताङ स्थित लोमानथाङ दरबार कसले बनाउन लगाएका थिए? राजा आमपालले लगाएका थिए. अलिकति ब्लर आएकोले गर्दा राम्रोसँग बुझिन सकेको छैन, र पनि हेर्दै जाउँ. नयाँ ईश्वरको घोषणा कसको कृति हो? गोपाल परजुली. अब हजुरलाई कहिलेकाहीँ साहित्य पढ्न पनि गाह्रो लाग्छ नि, कस्तो तरिकाले पढ्ने भन्ने विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छ. यसको लागि अलिकति टिप्स चाहिँ दिइहाल्छु. हजुरहरूले मदन पुरस्कार अब 2014 यता चाहिँ ककले पाएको छ त्यो सबै याद गर्ने, किनकि कहिलेकाहीँ बिचबाट सोधिएको हुन्छ अनि हामीलाई थाहा हुँदैन कहाँ कहाँबाट सोधो भनेर हुन्छ क्या. जस्तै कसैको कृति के हो भनेर लेखेको हुन्छ, अथवा यो कसले लेखेको थियो भनेर आउँछ, तर त्यो हामीलाई थाहा हुँदैन. त्यो कृतिले चाहिँ कुनै न कुनै दिन मदन पुरस्कार या जगदम्बा पुरस्कारहरू प्राप्त गरेको हुन्छ. त्यसैले गर्दा इम्पोर्टेन्ट मात्रै लोकसेवाले सोध्ने गरेकोले मदन पुरस्कार जगदम्बा पुरस्कारको सम्पूर्ण पढ्नुहोला. अझै विस्तृत रूपमा जान्नको लागि चाहिँ हजुरले अघिल्लो भिडियो हेर्नुहोला. मैले लोकसेवामा 3 महिनामा कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने भिडियोमा मैले सबै यस्तो टिप्सहरू दिएको छु, हेर्नुहोला. नेपालमा सबैभन्दा बढी खोलिएको सार्वजनिक संस्था कुन हो? जल विद्युत लगानी तथा विकास कम्पनी लिमिटेड. चन्द्रगढी भद्रपुर विमानस्थल कुन जिल्लामा पर्दछ? चन्द्रगढी भनेको झापामा पर्दछ. टेक्स्ट अडियो भिडियो ग्राफिक्सको संयुक्त रूपलाई के भनिन्छ? मल्टिमिडिया. नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1955 डिसेम्बर 14 प्राप्त गरेको थियो. यसलाई नेपालीमा 2012 मङ्सिर 29 भनिन्छ. सबैभन्दा बढी गठन गरिएको संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय आयोग हुनु पश्चिम एसियाको लागि आर्थिक तथा सामाजिक आयोग. त्यसै गरी संयुक्त राष्ट्रसङ्घ बाल अधिकार महासन्धि महासभा कहिलेदेखि पारित भयो भन्दा 1990 सेप्टेम्बर 2 1990 भूकम्प सम्झिने याद हुन्छ. संयुक्त राष्ट्रसङ्घको झन्डा महासभामा कहिले स्वीकृत भएको थियो? 1947 अक्टोबर 20. संयुक्त राष्ट्रसङ्घ युएनओ बिमस्टेक सारको बारेमा यदि हजुरलाई मजाले पढ्नु छ भने युट्युबमा लोकसेवा गन्तव्य भन्ने छ युट्युब च्यानल, त्यसमा चाहिँ सूत्रबद्ध तरिकाले सबै कुरा नछुटाइकन एउटा सरले हाल्नुभएको छ लोकसेवा गन्तव्यमा, हेर्नुहोला. अलिकति अल्छी लाग्छ, भिडियो लामो छ, तर एकदम महत्त्वपूर्ण छ. कुनै पनि क्वेसन छुट्दैन, सूत्रसहित छ. मेहनत गर्नुभयो भने त्यो त्यसबाट हजुरले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ. संयुक्त राष्ट्रसङ्घको महासचिव ड्याग ह्यामरसोल्डको दुर्घटनाको जाँचबुझ गर्न महासभाद्वारा गठित आएको अध्यक्ष कुन देश थियो? अध्यक्ष कुन देशको थियो भन्दा नेपालबाट हो. यो चाहिँ ड्याङ ह्याम्बर भनेको संयुक्त राष्ट्रसङ्घको महासचिव जुन दुर्घटनामा पर्नुभएको थियो हवाईजहाजबाट, अनि त्यस पछाडि एउटा सङ्गठनमा नेपालबाट अध्यक्षता गरेर आएका थिए भन्ने कुरा हो. एसियाली विकास ब्याङ्क एडिबीको स्थापना कहिले भयो? 1966 नोभेम्बर 26. म हरेक कुराहरू इङ्ग्लिस डेट इङ्ग्लिसबाटै भन्दैछु, नेपालीबाटै भनिदिन्छु किनकि झुकिनुहुन्छ. सारको स्थायी सचिवालय नेपालमा राख्ने निर्णय कुन चाहिँ शिखर सम्मेलनबाट गरिएको हो? दोस्रो शिखर सम्मेलनबाट. एकदम महत्त्वपूर्ण छ. सार्क क्षयरोग केन्द्र नेपालमा राख्ने निर्णय कुन शिखर सम्मेलनबाट गरिएको भन्दा 5औँ सार्क शिखर सम्मेलन. एकदमै राम्रो, महत्त्वपूर्ण, अनि अस्ति भर्खर आएको थियो सार्कमा. नेपाल मा चाहिँ सार्कको कतिवटा अहिलेसम्म सभाहरू भइसकेको छ, शिखर सम्मेलनहरू भइसकेको छ, कुन कुन हो त्यस्तो कुराहरू आउँछ, सार्कमा गएर हेर्नुहोला. एकदम महत्त्वपूर्ण छ. साप्टा अन्तर्गत ट्रेड लिबरेसन प्रोग्राम लागू कहिलेदेखि भएको थियो भन्दा 2006 जुलाई 1 लागू भएको थियो. विश्वको जनसङ्ख्याको कति प्रतिशत जनता सार्क क्षेत्रमा बसोबास गर्दछन्? 23.5% चाहिँ जनसङ्ख्या चाहिँ सार्कमा बस्छन्, सबैभन्दा धेरै भनेको भारतमा रहेका छन् सार्कमध्ये. सार्क प्राविधिक समितिको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ. प्राविधिक भनेको सार्कभित्रको, सार्कै मात्रै आउँदैछ अहिले. नेपालले कहिले विश्व निशस्त्रीकरण अभियान अन्तर्गत संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको उपाध्यक्ष भई कार्य गरिएको थियो भन्दा
सन् 1988 यी महत्त्वपूर्ण कुरा हुन् जुन किताबमा धेरै भेट्नुहुन्न त्यसैले गर्दा अलिकति महत्त्वपूर्ण छ विचार गर्नुहोला कहिलेकाहीँ के हुन्छ यसरी एउटा पन्नामा पढिराख्नु भएको हुन्छ भरे इक्जाममा जानुहुन्छ र इक्जाम दिनुहुन्छ ती पन्नाको पर्छ कुनाबाट त्यो छुटेको हुन्छ त्यस्तो अचम्म पनि हुन्छ धेरैचोटि कहिलेकाहीँ एउटै पन्नाबाट तिनवटा क्वेसन पनि पढ्छ नभन्दै एकचोटि मैले इक्जाम दिन गएको थिएँ कुनै समय थियो त्यतिखेर मैले नोट बनाएको थियो त्यहाँ नोटबाट मेरो तिनवटा क्वेसन एउटै पन्नाबाट आएको थियो तर मैले दुईवटा मिलाएँ एउटा मिलाइनँ किन तर मैले नै नोट बनाएको थिएँ त्यस्तो हुनसक्छ त्यसैले बुकमा मात्रै भएर निर्भर त्यसमै मात्र हुने होइन जिकेलाई समग्र रूपमा हेर्न सक्नुपर्छ तर त्यो भन्दैमा पनि धेरै किताबहरू ल्याएर पढ्ने पनि होइन बेला बेला कुनै लेसन पढिसक्नु भयो बुकबाट भने कहिलेकाहीँ युट्युबबाट हेर्दाखेरि यसरी सहज हुन्छ भन्ने कुरा मात्रै हो अब कसरी पढ्ने के पढ्ने भन्ने विषयमा त मेरो भिडियो हेर्नुहुने सम्पूर्णले अगाडिदेखि नै यति मजाले ज्ञान पाउनु भएको छ त्यो एकचोटि हेर्नुहोला मेरो भिडियो हेर्नुभयो भने पढ्ने प्लान स्ट्रेटेजी कसरी पढ्ने के पढ्ने हरेक कुराहरू आफ्नो एक्सपिरियन्स अनुसार मैले दिएकै छु आउनुहोस् अगाडि बढौँ विश्वको पहिलो मानवीय शिखर सम्मेलन 2016 कुन देशमा आयोजन भएको हो टर्की सगरमाथा वन विकास परियोजना कुन जिल्लामा पर्छ सर्लाही अन्तर्राष्ट्रिय विधवा दिवस कहिले मनाइन्छ जुन 23 एड्स रोग सर्वप्रथम सन् 1981 कुन देशमा पत्ता लगाएको एड्स अमेरिकामा कोरोना भाइरस त अब चाइनाबाट यो कुरा याद गर्ने जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि त कति छ अब हजुरहरूको जिम्मा हो यो नयाँ अहिले हेर्ने जनसङ्ख्या वृद्धि दर कति छ भनेर यो त पुरानो भयो परेन ग्रहहरूको राजा बृहस्पति पृथ्वीभन्दा कति गुणा ठुलो छ 318 गुणा अनि हजुरहरूले प्रत्येकको पनि याद गर्ने कुन ग्रह कस्तो कलरको छ कुन रङको छ भनेर अहिलेको हुलाक सेवा विभाग विक्रम सम्मत 1935 स्थापना हुँदा के नाम थियो भन्दा नेपाल हुलाक घर थियो फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ विचारको लडाइँ भनिन्छ यो चाहिँ विचारको लडाइँ भन्न खोजेको हो यो हुथी विद्रोह कुन देशको सरकार विरोधी समूह हो यमनको सार्कमा समलिङ्गी विवाहलाई मान्यता दिने एकमात्र राष्ट्र कुन हो भन्दा नेपाल रहेको छ त्यसै गरी संसारकै सबैभन्दा ठुलो विमानस्थल कहाँ छ युनाइटेड अरब इमिरेट्स एउटै फिल्म हल नभएको भनेको साउदी अरब किनभने त्यहाँ फिल्महरू बन्दैन पनि अनि फिल्महरू बन्दैन भन्दा त्यो देशमा बनाउँदैन र फिल्म हल पनि छैन बाहिरकाले चाहिँ अब घुम्ने क्रममा उहाँ गएर भिडियो त बनाउँछन्